हेलो गाइज वेलकम ब्याक टु माई च्यानल टेक्निकल बाबाजी। हजुरलाई हाम्रो यो च्यानल टेक्निकल बाबाजीमा स्वागत छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा दिएको बेल आइकनलाई थिच्न नबिर्सनु होला। यस्तै टिप्स एन्ड ट्रिक्स भिडियो हामी जहिले पनि लिएर आउने गर्छौँ। आज हामी डेभलपर अप्सनलाई कसरी अन गर्ने भन्ने विषयमा लिएर आएका छौँ। सर्वप्रथम हजुर आफ्नो सेटिङमा जानु, मेनु बक्समा गई सेटिङमा जानु होला। मेनु बक्समा आइसकेको छु म। सेटिङमा गई यहाँनिर कहिलेकाहीँ तपाईले डेभलपर अप्सन देख्न सक्नुहुन्न। त्यसको लागि हजुरले अबाउट फोनमा जानु होला। अबाउट फोन सबैको मोबाइलमा रहनेछ। अबाउट फोनमा क्लिक गरी हजुरले लास्टमा बिल्ड नम्बर भनेर देख्न सक्नुहुन्छ। देखेको छ बिल्ड नम्बर 1+2A भनेर के लेखिएको छ यहाँ तल। बिल्ड नम्बरमा क्लिक गरिदिनु होला। यहाँ 7 चोटि प्रेस गर्नु होला, क्लिक गर्नु होला भन्न खोजेको। 7 चोटि 1 2 3 4 5 6 7 7 चोटि क्लिक गरेपछि हजुरको यहाँ अगाडितिर डेभलपर अप्सन आएको देखाउनेछ। हस् त धन्यवाद। आजको लागि यति नै। हजुरले यो एन्ड्रोइड फोनमा युज गर्न सक्नुहुन्छ यो टिप्स।